नमस्कार साथीहरु, आजको भिडियोमा तपाईले मोबाइलबाट मेरो शेयर प्रयोग गरेर आफ्नो कुनै पनि एउटा कम्पनीको आईपीओ खुलेको छ, इनिशियल पब्लिक अफरिङ आईपीओ खुलेको छ भने तपाईले आफ्नो मोबाइलबाट एकदम सजिलो तरिका र सही तरिकाले कसरी आईपीओ भर्ने भनेर चाहिँ सिकाउन गइरहेको छु। अहिलेको यो बेलामा धेरै नयाँ सानो लगानीकर्ताहरू बजारमा इन्ट्री गरिरहनु भएको छ, शेयर मार्केटमा इन्ट्री गरिरहनु भएको छ र यो बेलामा चाहिँ तपाईले सही तरिकाले आईपीओ भर्नुभयो र सही तरिकामा सही टाइममा आईपीओ भर्नुभयो भने चाहिँ तपाईलाई आईपीओ परिरहेको हुन्छ। आईपीओबाट पनि धेरै आम्दानीहरू गरिरहेको रेकर्डहरू छ र आजको भिडियोमा चाहिँ तपाईलाई मैले मोबाइलबाट कसरी आईपीओ भर्ने, मेरो शेयर तपाईले एक्टिभ गर्नु पर्यो हैन। तपाईले बैंकहरुमा गएर अथवा क्यापिटलमा गएर हैन तपाईले मेरो शेयर एक्टिभ गरिसकेपछि आईपीओ एप्लाई गर्न सिक्नु पर्यो। यस भिडियोमा चाहिँ म तपाईलाई कम्प्लिट एकदम सजिलो तरिकाले कसरी आईपीओ एप्लाई गर्ने भनेर देखाउन गइरहेको छु। तपाई सिम्पली आईपीओ एप्लाई गर्न प्ले स्टोरमा आएर यहाँनिर मेरो शेयर भनेर मेरो शेयरकै एप्लिकेसन पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँनिर मेरो शेयर लेखेपछि यहाँनिर एउटा एप्लिकेसन आउँछ मेरो शेयरको। यो एप्लिकेसनबाट पनि तपाईले डाउनलोड गरेर तपाईले आईपीओ भर्न सक्नुहुन्छ। आजको भिडियोमा चाहिँ म एप्लिकेसनबाट भन्दा नि तपाईलाई धेरै सुविधाहरू यो ब्राउजरबाट तपाईले गर्दा सजिलो हुन्छ भनेर चाहिँ म पनि सुझाव पनि दिन्छु र आजको भिडियोमा म ब्राउजरबाटै गरेर पनि देखाउने छु। र म अहिले क्रोम ब्राउजरलाई खोलिसके। क्रोम ब्राउजरलाई खोलिसकेपछि मेरो share.cdsc.com.np भन्ने एउटा वेबसाइट छ। यो मेरो शेयरको वेबसाइट हो, त्यसमा चाहिँ तपाई आउन सक्नुहुन्छ। त्यसपछि यहाँनिर यो डीपी भनेको छ, युजर नेम भनेको छ, पासवर्ड भनेको छ। सिम्पल यहाँनिर आफ्नो डीपी भनेको तपाईले जहाँबाट मेरो शेयर जुन बैंक अथवा क्यापिटलबाट तपाईले मेरो शेयर खोल्नु भएको थियो त्यो चाहिँ तपाईले इन्ट्री गर्नु पर्यो। अब जे छ तपाईको त्यो इन्ट्री गर्नु पर्यो र त्यसपछि तपाईको युजर नेम जे छ त्यो इन्ट्री गर्नु पर्यो। त्यसपछि आफ्नो पासवर्ड तपाईको जीमेलमा आएको नै थियो होला, त्यो जीमेलको पासवर्ड इन्टर गरेर तपाईले नयाँ पासवर्ड राखेर त्यसपछि अहिलेको जे छ तपाईको पासवर्ड त्यो तपाईले राखेर मेरो शेयरलाई खोल्नु होला। मेरो शेयर खोलिसकेपछि मेरो शेयरमा यस्तो डेस्कटप देखिन्छ। यहाँनिर ओपन भइसकेको छ मेरो शेयर। यस्तो देखाए पश्चात चाहिँ यहाँनिर व्हाइट केही नि देखाएको छैन, केही सूचनाहरू छ भने चाहिँ यहाँनिर प्रकाशन गर्छ कि मेरो शेयरमा केही गडबडीहरू आयो, केही सूचनाहरू प्रकाशन गर्यो भने चाहिँ यहाँनिर देखिन्छ। तपाई आत्तिनु पर्दैन, सेतो देखियो भन्दैमा। र यतापट्टि एउटा प्रोफाइलको सिग्नल देख्न सक्नुहुन्छ भने यतापट्टि तीनवटा डट देख्न सक्नुहुन्छ यता एउटा कुनामा। त्यो तीनवटा डटलाई टच गरे पश्चात तपाईले ड्याशबोर्ड, माई डिटेल्स, माई शेयर यिनी धेरै अप्सनहरू देख्न सक्नुहुन्छ। अब यो ड्याशबोर्डमा तपाईले यो ड्याशबोर्ड केही सूचनाहरू छ भने देख्न सक्नुहुन्छ। माई डिटेल्समा तपाईको डिटेल्स, माई शेयरमा तपाईको शेयर कति छ भनेर हेर्न सकिन्छ, कुन शेयर छ, माई पोर्टफोलियो, माई ट्रान्ज्याक्सन हिस्ट्री, यस्तै गरी धेरै नै अप्सनहरू यहाँनिर देख्न सक्नुहुन्छ। तपाईले शेयर बेचिसकेपछि इडिआईएस भन्ने गर्नुपर्ने हुन्छ, त्यो पनि यहाँनिरबाट आएर गर्नुपर्ने हुन्छ। माई पर्चेस सोर्स पनि हेर्न सक्नुहुन्छ। यहाँबाट धेरै सुविधाहरू छ, अन्य धेरै कुराहरू पनि यसबाट हामीले सिक्न सकिन्छ, गर्न सकिन्छ। र आज चाहिँ आईपीओ एप्लाई गर्न यो माई आस्था भन्ने एउटा अप्सन देख्न सक्नु भएको छ होला, त्यो माई आस्था भन्ने अप्सनलाई टच गर्नु होला। त्यसपछि चाहिँ एप्लाई फर इस्यु भनेको छ। सुरुमा त्यो एप्लाई फर इस्यु भनेको ठाउँमा चाहिँ तपाईले कुनै कम्पनी कुनै कम्पनीमा आईपीओ अथवा डिबेन्चर, राइट शेयर जे खुलेको छ त्यसमा तपाईले आईपीओ एप्लाई गर्न सक्ने मात्रै देखाएको हुन्छ भने करेन्ट इस्यु भनेको ठाउँमा टच गर्नुभयो भने तपाईले आईपीओ एप्लाई गर्न मिल्ने नमिल्ने सबै चीजहरू, सबै कम्पनीको राइट शेयर हुन्छ, डिबेन्चर हुन्छ हैन, लोकल शेयर हुन्छ, त्यस्तो शेयरहरू सबै चाहिँ देखाउने गर्दछ भने एप्लिकेसन रिपोर्टमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ कुन कम्पनीको तपाईले आईपीओ एप्लाई गर्नुभयो, रिजल्ट आयो कि आ छैन, त्यहाँबाट तपाईलाई अलोटेड भयो कि भएन, पर्यो कि परेन भनेर पनि हेर्न सकिन्छ। भने ओल्ड एप्लिकेसन रिपोर्टमा चाहिँ तपाईले एकदम पुराना आईपीओहरूको एप्लाई गरेको रिपोर्टहरू तपाईले हेर्न सक्नुहुन्छ। र यहाँनिर लोडिङ भइरहेको छ। अहिले हामी अब एप्लाई फर इस्युमा जानु पर्यो। आईपीओ एप्लाई गर्नको लागि सिम्पली यो एप्लाई फर इस्युमा हामी जान्छौँ। यहाँनिर अलिकति यसले लोडिङ भइरहेको छ।
यहाँनिर आइसकेपछि अब हामी आइपिओ यो अन्तिममा रिभर फल्स पावर लिमिटेडको आइपिओ एप्लाई गर्न गइरहेको छौँ। एप्लाई गर्न सिम्पल यहाँनिर एप्लाईमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर इस्यु म्यानेजर, इस्यु ओपन डेट, इस्यु क्लोज डेट, कहिलेसम्म खुल्नेछ, कहिलेसम्म तपाईँले आइपिओ भर्न सक्नुहुन्छ, कति किताको खुलेको छ हैन, सबै कुराहरू यहाँनिर त्यो कम्पनीको बारेमा भनेर तपाईँले हेर्न सक्नुहुन्छ। र आइपिओ एप्लाई गर्नको लागि अलिकति तल स्क्रोल डाउन गर्नु पर्यो र यहाँनिर आइसकेपछि तपाईँले यो बैंक, यहाँनिर बैंक भन्ने ठाउँ छ, यो बैंक भन्ने ठाउँलाई टच गरिसकेपछि यहाँनिर आफ्नो बैंक चुज गरिदिनु होला। बैंक चुज गरिसकेपछि ब्रान्च र एकाउन्ट नम्बर अटोमेटिक यहाँनिर आउने गर्दछ। र अब त्यसपछि तपाईँले एप्लाई किता भनेको ठाउँमा कति किता एप्लाई गर्ने, तपाईँले मिनिमम 10 किता एप्लाई गर्नुपर्ने हुन्छ, जुन एक किताको 100 रुपियाँ पर्न जान्छ। र यसलाई म 10 किता मात्र एप्लाई गर्न चाहेँ। त्यसपछि सिआरएन नम्बर भनेको छ, यो नम्बर चाहिँ तपाईँले बैंकमै गएर प्राप्त गर्नुपर्ने हुन्छ, जुन तपाईँले डिम्याट एकाउन्ट खोल्दाखेरि। र त्यो एकाउन्ट नम्बर तपाईँले खोल्दाखेरि चाहिँ तपाईँले पाउनु भएको छैन भने तपाईँले आफ्नै मोबाइलबाट पनि हेर्न सक्नुहुन्छ। तपाईँको डिम्याट एकाउन्ट खुलिसकेको छ, मेरो सेयर एक्टिभ भइसकेको छ भने मैले कसरी हेर्ने भनेर भिडियो पनि बनाइसकेको छु, मेरो च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुन्छ। र यसलाई म सिआरएन नम्बर तपाईँको मेरो जे छ मैले इन्ट्री गर्छु। त्यसपछि अलिकति स्क्रोल डाउन गरेर यो आई हेयर डिक्लेयर द्याट आई एम एप्लाइङ विथ द, यहाँनिर यो यसमा चाहिँ टच गरिसकेपछि यो तपाईँले पढ्न सक्नुहुन्छ। यसमा टच गरिदिनु होला, राइट क्लिक गरेपछि प्रोसिड भन्ने अप्सन देखाउँछ। त्यसपछि यहाँनिर इन्टर 4 डिजिट ट्रान्जेक्सन पिन अफ प्रोसिड भनेको छ, यो ट्रान्जेक्सन पिन तपाईँले इन्टर गर्नुपर्ने हुन्छ, जुन तपाईँले मेरो सेयरको ओपन गर्दाखेरि, मेरो सेयरलाई ओपन गर्दाखेरि यहाँनिर यो ट्रान्जेक्सन पिन बनाउनु भएको थियो होला, तपाईँको जे छ त्यो चाहिँ तपाईँले इन्टर गरिदिनु होला। अब यसरी ट्रान्जेक्सन पिन एप्लाई गरिसकेपछि सेयर वाज बिन एप्लाइड सक्सेसफुल्ली भनेको छ। तपाईँले यति गरिसकेपछि तपाईँको सेयर तपाईँले आइपिओको लागि एप्लाई गरिसक्नु भएको छ। यहाँनिर एडिटमा पनि फेरि गएर हेर्न सक्नुहुन्छ। तपाईँले अन्तिममा अझै पनि तपाईँले 10 किता एप्लाई गरेको ठाउँमा 20 किता गराउन पनि सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिरबाट हेर्न सकिन्छ भने अब तपाईँको पर्यो कि परेन भनेर हेर्नको लागि यसको रिजल्ट आउने गर्दछ। रिजल्टलाई तपाईँले प्रतीक्षा गर्नु पर्यो र करेन्ट इस्यु अथवा एप्लिकेसन रिपोर्टमा गएर पनि तपाईँले यहाँनिरबाट उक्त कम्पनीको आइपिओ तपाईँलाई पर्यो परेन भनेर पनि हेर्न सक्नुहुन्छ। यही नै थियो साथीहरू आजको भिडियो मन परे भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरी यस्तै भिडियो हेर्नको लागि नोटिफिकेसनलाई प्रेस गरेर राख्नु होला। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ। हस्त, धन्यवाद।